भियतनाममा 13 शताब्दीका बीच हिन्दू धर्म फैलिएर अद्वितीय संस्कृतिको निर्माण भएको थियो। त्यहाँको क्वाङ नामक प्रान्तमा रहेको डुई स्वेन जिल्लामा मिसन नामक हिन्दू धर्मको मन्दिर रहेको छ। मिसन मन्दिर चम्पा राज्यको धार्मिक तथा राजनीतिक राजधानी थियो। 13 शताब्दीसम्म पनि भियतनाममा यो राज्यको दबदबा थियो। पवित्र थु बो नदी तथा पर्वतहरूको मालाले घेरिएको मिसन राज्यमा चम्पाका राजाहरूले अथवा उनको वंशजले शासन गर्दथे। चम्पा क्षेत्र प्राचीन समयमा हिन्दू राज्य र हिन्दू धर्मको केन्द्र थियो। इन्डोनेसियाबाट आएका चम राजाहरूले यहाँ धार्मिक कार्य गर्थे अनि उनीहरूको मृत्यु संस्कार पनि यहीँ हुने गर्दथ्यो। चम्पा क्षेत्रमा बाँकी रहेका केही मन्दिरहरू यो कुराको प्रमाण हुन् कि यहाँ कुनै समय हिन्दू धर्मको वर्चस्व थियो। खासमा चम समुदायका अधिकांश मानिसहरू हिन्दू थिए। कालान्तरमा उनीहरूमध्ये कतिपयले त बौद्ध धर्म र कतिपयले इस्लाम धर्म अपनाए। चम कला तथा संस्कृति हजार वर्षसम्म अविचलित चल्यो। सुरुमा त यो मन्दिरमा 70 संरचना थिए, तर अहिले 25 मात्र बाँकी छन्। चम भाषा दक्षिण भारतीय ब्राह्मी लिपिकै सन्तान हो भन्ने मानिन्छ। चम्पामा रहेका धेरै हिन्दू मन्दिरहरूमा संस्कृत र चम भाषाका शिलालेख पाइन्छ। चम मन्दिरहरू एउटै नमुना अपनाउने समूहमा बनाइएका हुन्छन्। प्रत्येक समूहमा गर्भगृह यानि कि कलन, त्यसलाई घेराको मिनार अनि अन्य स्मारकहरू हुन्छन्। कलन मेरु पर्वतको प्रतीक हो। ब्रह्माण्डको केन्द्र र देवताहरूको निवास स्थानका रूपमा मानिन्छ मेरु पर्वतलाई। यसका अधिपति भगवान शिव हुनुहुन्छ। चम मन्दिरहरूमा झ्याल हुँदैनन्, त्यसैले यी अत्यन्त अँध्यारा हुन्छन्। मिनारमा मात्र झ्याल हुन्छन्। यी मन्दिरको स्थापनाकाल भारतवर्षीय कलाबाट प्रभावित छ। भियतनाममा कृष्ण र विष्णुका मन्दिरहरू धेरै छन्, तर शिवजीका अलि धेरै नै हामीले देख्न सक्छौँ। 13 शताब्दीपछि चम्पा राजधानी बिस्तारै पतन हुँदै गयो, तर भियतनामले यसलाई बिस्तारै अधीनमा पार्यो। पछि 15 शताब्दीमा पनि मिसन मन्दिर प्रयोगविहीन भयो र सबैले बिर्सिए। 19 शताब्दीको अन्त्यतिर फ्रान्सेली अन्वेषक एमसी पेरिसले मिसन पुनखोजी गरे। अमेरिकाले भियतनाममा युद्धका क्रममा बमबारी गर्दा मिसनको मेन टावर ध्वस्त भयो, तर अहिले यसलाई पुनरुद्धार गर्ने र जगेर्ना गर्ने काम भइरहेको छ। लगभग 2000 वर्ष लामो इतिहास भएको चम समुदाय अझै पनि बाँकी छ, तर त्यहाँ हिन्दू धर्म सखिने सङ्घारमा पुगेको छ।